यो जीवन खाइसार लाइसार लम्पसारको लागिला बनाउनु भएको हैन यो जीवनको बादमा पनि परमेश्वरले तपाईको लागिला जीवन राखिदिनु भएको छ अनि त्यो जीवन कसद्वारा आउँदछ येशू ख्रीष्टद्वारा आउँदछ हालेलुया हामी जब हितोपदेश 18 को 21 मा पढ्दछौं जीवन र मृत्युको शक्ति बोलीमा हुँदछ तपाईको परिस्थितिमा पनि हुँदैन अन्धकारपूर्ण समयमा पनि हुँदैन कुनै दुष्ट शैतानमा पनि हुँदैन कुनैमा पनि हुँदैन तर तपाईको जिब्रोमा हुँदछ तपाईको बोलीमा हुँदछ जयमसी नमस्कार अभिवादन ठक्राउन चाहन्छु हाउ टु ओभरकम द डार्क सीजन अफ योर लाइफ कसरी हामी हाम्रो जीवनमा भएको अन्धकारमय पूर्ण समयको ओभरकम गर्न सक्छौ जित्न सक्छौ पराजय गर्न सक्दछौ यदि तपाई यो कार्यक्रम द्वारा अत्यन्तै आशीषित हुनु भएको छ भने तपाईले हामीलाई एउटा निगाह गर्नुस् तपाईलाई यो कार्यक्रमको अन्तमा दिएको टेलिफोन र इमेलमा तपाईले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ हुनेछ अनि अर्को निगाह हामी चाहन्छौं यदि यो कार्यक्रमले तपाईलाई साच्चै नै आशिष पुगेको छ भने तपाईले कसैलाई पनि यो कार्यक्रमको बारेमा रेफर गर्न सक्नुहुनेछ यो कार्यक्रम न्यूज 24 बाट हो टेलिभिजनबाट रेडियोबाट यो कार्यक्रम यतिखेर आउँछ नि भनेर तपाई बाँड्न सक्नुहुनेछ शेयर गर्न सक्नुहुनेछ यो सत्य हो कि हाम्रो जीवनमा हो अन्धकारमय पूर्ण समय आउँछै आउँछ हाम्रो जीवनमा तपाईले नबोलाए तापनि तपाईले नसोचेको परिस्थितिहरुको सामना गर्नु नै पर्छ यो सत्य हो कि जसरी अन्धियारो छ त्यसरी नै उज्यालो पनि हुँदछ तर खुशीको कुरो जति अन्धियारो छ त्यति नै ओभरकम गर्ने लाइट पनि परमेश्वरले सृजना गर्नु भएको छ हो परमेश्वरको वचनले हामी जब पनि हो परमेश्वरको वचन उत्पत्ति एक अध्यायमा पढ्दछौं आदिमा परमेश्वरले स्वर्गीय र पृथ्वी सृजना गर्नुभयो परमेश्वरले सृजना गर्नुभएको छ तपाई र मलाई पनि उहाँकै स्वरूप र समानतामा परमेश्वरले सृजना गर्नुभएको छ तपाई कुनै बाँदरको आकारबाट परमेश्वरले बनाउनु भएको हैन कुनै जनावरबाट बनाउनु भएको हैन तपाई अर्को भाषाले भने पनि तपाईले वचनमा जब पनि बाइबलमा मजले हेर्नुहुन्छ भने तपाई र म परमेश्वरको स्वरूप र समानतामा बनाइएका छौ जब हामी उत्पत्ति 1 अध्यायको 26 पदलाई पढ्दछौं वचनले हामीलाई यसरी भन्दछ अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूप र हाम्रै प्रतिरूपमा बनाऊ तिनीहरूले समुद्रका माछाहरू आकाशका पक्षीहरू पाल्तु पशु र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरुन् हेलो सुनोस् परमेश्वरले तपाईलाई मलाई जति जना पनि हेरिरहनु भएको छ सुनिरहनु भएको छ परमेश्वरले तपाईलाई आफ्नै स्वरूप र समानतामा परमेश्वरले बनाउनु भएको छ यदि तपाईलाई लाग्दो होला कि मेरो स्ट्यान्डर्ड कति छ मेरो मूल्य कति छ भनेर यदि तपाई हेर्न चाहनुहुन्छ भने तपाई आफैलाई हेर्नुस् कि तपाईलाई परमेश्वरले उहाँकै स्वरूप र समानतामा बनाउनु भएको छ तर परमेश्वरले बनाउनु भए तापनि परमेश्वरले आकाश र स्वर्ग र पृथ्वी बनाउनु भए तापनि यहाँ बाइबलले भन्दछ कि दुई पदमा उत्पत्ति एक अध्यायको दुई पदमा भन्दछ पृथ्वी आकार बिना र शून्य थियो अथवा परमेश्वर समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानी माथि परिभ्रमण गरिरहनु भएको थियो हेर्नुस् है परमेश्वरले बनाउन त भयो तर बनाउनु भएको संसार चाहिँ अब यहाँ भत्किएको छ अब तपाईलाई लाग्दो होला कि भत्किएको संसार बनाउनु भएको हैन परमेश्वरले पूर्ण संसार बनाउनु भएको थियो पूर्ण स्वर्ग बनाउनु भएको थियो तर हामी यहाँ जब वचनमा हेर्दछौं भने यहाँ चाहिँ पृथ्वी आकार बिनाको र शून्य छ अनि वचनले भन्दछ पृथ्वी माथि समुद्र माथि चाहिँ अन्धकार छ अनि परमेश्वरको आत्मा परिभ्रमण गरिरहनु भएको छ अनि तपाई पनि आज यही अवस्थामा यो यो उत्पत्ति 2 अध्याय 1 अध्यायको दुई पद अनुसार नै तपाईको जीवन पनि यस्तै नै छ होला कि भत्किएको छ होला तपाईको आफ्नो निर्णयको कारणले गर्दाखेरि तपाईको आफ्नो
विचारको कारणले गर्दा के रे हुन सक्छ तपाईको जीवन पनि ओ थाङथिलो भएको छ होला तर आज परमेश्वर तपाईको जीवनमा एउटा नयाँ आशा र नयाँ उमङ्ग ल्याउन गइरहनु भएको छ वचनले हामीलाई यसरी भन्दछ हो परमेश्वरले हामीलाई बनाउनु भयो तर पनि यहाँ हामी देख्दछौं कि हामी हाम्रो जीवनमा पनि आदमको कारणले गर्दा के रे हाम्रो जीवन पनि भत्किएको थियो आकार बिनाको थियो तर खुशीको कुरा चाहिँ के हो त भन्दा येशू ख्रीष्टको कारणले गर्दा के रे आज हामी परमेश्वरको सन्तान हुन पाएका छौ अब हामी एक समय परमेश्वरको शत्रु थियौ तर अब यो समय चाहिँ परमेश्वरले उहाँको पुत्रद्वारा चाहिँ तपाई र मलाई के बनाउनु भएको छ सन्तान बनाउनु भएको छ अनि यहाँ जसरी अन्धकार छ हो अन्धकार छ अन्धकारमय समय हुन्छ नै हुन्छ भत्किएको संसार छ भत्किएको परिस्थिति हुन्छ नै हुन्छ तपाईले देख्नु हुँदछ भने यहाँ चाहिँ अन्धकारपूर्ण समयमा हो संसारमा हो अन्धकारमय पूर्ण समयमा परमेश्वरको आत्मा पनि त्यहाँ परिभ्रमण गरिरहनु भएको थियो तर कतैबाट पनि ज्योति आएको छैन हुन सक्छ तपाईको जीवनमा पनि हो यही परिस्थितिमा हुनुहुन्छ होला तपाईले परिवार भत्किएको देख्नु भएको होला तपाईले आफ्नो आफन्तहरु हो भत्किएको देख्नु भएको होला तपाईको आफ्नै जीवन पनि भत्किएको देख्नु भएको होला तपाई जति पनि प्रयास गर्दाखेरि पनि जति मेहनत र जति परिश्रम गर्दाखेरि पनि कुनै किसिमको समाधान आउँदैन होला एक समय मैले एउटा स्त्रीलाई भेटाएको थिए यो स्त्रीको 18 वर्षसम्म वैवाहिक जीवनमा समस्या भएको कारणले गर्दाखेरि यो स्त्री म कहाँ आउनुभयो र उहाँले भन्नुभयो कि पास्टर ज्यू तपाईलाई धेरै धेरै धन्यवाद कि तपाईले प्रचार गर्नुभएको वचनको कारणले गर्दाखेरि मेरो विवाह बनिएको छ मैले तपाईलाई बताउन चाहेको कुरा के हो त भन्दाखेरि तपाईको विवाह पनि आज भत्किएको होला तपाईको जीवनमा पनि हो तपाईले अन्धकारपूर्ण समयको सामना गरिरहनु भएको होला है यो समय तपाई के गर्नु हुँदछ त्यसले नै निर्धारण गर्दछ कि अन्धकारपूर्ण समय जान्छ कि जाँदैन अन्धकारमय समय र सीजन तपाईको जीवनमा जान्छ कि जाँदैन अर्को एकजना जवान व्यक्तिलाई भेटाएको थिए यो जवान व्यक्तिको जीवन यति भत्किएको यति भत्किएको यति भत्किएको है यो व्यक्तिलाई देखेर कोही व्यक्तिले पनि मन नपराउने अनि यो व्यक्तिले भन्दथे भन्ने गर्ने गर्दथे कि हरेक गाउँलेले कि सबै कुरा हुनु तर यो व्यक्ति जस्तो नहुनु यति बिग्रिएको व्यक्ति तर एक दिन जब उहाँले येशूलाई विश्वास गर्नुभयो जब उहाँले आफ्नो जीवनमा प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनिकन निमन्त्रणा दिनुभयो यो व्यक्तिको जीवनमा परमेश्वरले अलौकिक किसिमको महिमाको कामलाई लिएर आउनु भएको छ अनि आज तपाईँ पनि यस्तै हुनुहुन्छ होला तपाईँ ड्रग एडिक्ट को शिकारमा पर्नु भएको होला हुन सक्छ तपाईको जीवनमा अशान्ति नै अशान्ति छ होला तपाईको परिवारमा हो डामोडोल नै डामोडोल छ होला तर यो समय कसरी तपाईले हो समाधान पाउने भन्दाखेरि दुई पदमा दुई नम्बर 2 पॉइंटमा म पॉइंट नम्बर 2 मा जान चाहन्छु तपाईकोमा अन्धकारमय पूर्ण समय छ होला तर यो अन्धकारमय पूर्ण समयलाई विजय गर्ने हो भने चाहिँ यहाँ हामी देख्ने गर्दछौँ कि तीन पदमा अन्धकारमय पूर्ण समय थियो त्यहाँ परमेश्वरको आत्मा त्यहाँ हुनुहुन्थ्यो र पनि परमेश्वरको आत्माले केही गर्न सक्नु भएको छैन अनि यहाँ तपाईँले सोचिरहनु भएको होला कि कसैले मलाई त्यो अन्धकारमय पूर्ण समयबाट विजय गराउन सक्छ भनेर भन्नुहुन्छ भने परमेश्वरको वचनले हामीलाई उत्साह गरेको छ कि जब हामी तीन पदमा पढ्छौँ अनि परम प्रभु परमेश्वरले भन्नुभयो उज्यालो होस् तब परमेश्वरको वचनले के भन्दछ तब उज्यालो भयो र चार पदले भन्दछ परमेश्वरले उज्यालोलाई हेर्नुभयो र त्यो असल देख्नुभयो उहाँले उज्यालो र अन्धारो अन्धारोलाई अलग अलग गर्नुभयो हालेलुया यसकारणले गर्दाखेरि यहाँ मेला वचनले के भन्दछ कि अन्धकारपूर्ण समय थियो त्यहाँ तर पनि परमेश्वरले के गर्नुभयो त्यो अन्धकारमय पूर्ण समयमा परमेश्वरले आफ्नो मुखबाट वचन बोल्नु भएको छ अर्को भाषाले भने पनि हो तपाईँ पनि सोचिरहनु भएको होला यो संसार त भत्किएको छ
यो संसार भत्काउने काम कोले गर्यो भनेर तपाई सोचिरहनु भएको होला। जब हामी ओ यहोन्ना 10 अध्यायको 10मा पढ्छौं, चोर त चोरौं र मारौं र नष्ट गर्नका लागि आउँछ। अनि आज पनि तपाईको जीवनमा पनि सोचिरहनु भएको होला, यो नष्ट हुने विवाहमा नष्ट भइरहेको छ, स्वास्थ्यमा नष्ट भइरहेको छ, हरेक जीवनमा ओ हरेक परिस्थितिमा मेरो जीवनमा विनाश नै विनाश छ। तर आज तपाईलाई म बताउन चाहन्छु, यीशु ख्रीष्टले ओ यहोन्ना 10 अध्यायको 10मा यसरी भन्नुभयो, चोर त चोरौं र मारौं र नष्ट गर्नका लागि आउँदछ। चोर चाहिँ यहाँ बाइबलले लुसिफर जसलाई ओ पतन भइकिन शैतान बनी पठाएको छ, शैतान मानिस होइन। धेरै जनाको आलोचना छ कि धेरै जना व्यक्तिले भन्ने गर्ने गर्दछन् कि अरु धर्मावलम्बी व्यक्तिहरूलाई क्रिस्चियनहरूले शैतान भन्दछन्। हैन हैन, यहाँ हामीलाई वचनले भन्दछ लुसिफर जो परमेश्वरको सामु विद्रोह गरेको कारणले गर्दा परमेश्वरले स्वर्गीय स्थानबाट झारिदिनु भयो, अनि त्यही लुसिफर चाहिँ अन्तिममा गएर शैतान बनी पठाएको छ। अनि शैतान किन आउँदछ हाम्रो जीवनमा, दुष्ट किन आउँदछ हाम्रो जीवनमा, नष्ट गर्नका लागिलाई, मार्नका लागिलाई, तपाईँको जीवनमा विनाश ल्याउनका लागिलाई। एक समय मैले हाम्रो मण्डलीमा यसरी भनेको छु धेरै पटक, आज दुष्ट चाहिँ तपाईँको समयलाई नष्ट गर्नको लागिलाई पनि आउँछ। दर्शक ब्रेन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ओर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम ओर्ड एन्ड लाइफ। हामी एउटा गाना गाउने गर्थ्यौँ, बिर्सिदेऊ विगतका कुरालाई, भुलिदेऊ अतीतका पलहरूलाई। हेर्नुहोस् है, बिर्सन आवश्यक छ तपाईँको भविष्यलाई होइन, तपाईँको हिजोको गल्तीलाई, हिजोको कमजोरीलाई भुल्न आवश्यक छ। धेरै पटक मानिसहरू भविष्यमा लम्किन नसकेको कारण चाहिँ किन हो त भन्दाखेरि, किनभने हिजोको दिनलाई बिर्सिँदैन नि त। हिजोको दिन तपाईँले चाहेर पनि तपाईँले सुधार्न सक्नुहुन्न। दुष्ट चाहिँ तपाईँको समयलाई नष्ट गर्नको लागिलाई पनि आउँछ, तपाईँको विवाहलाई नष्ट गर्नको लागिलाई पनि आउँछ, तपाईँको जबलाई नष्ट गर्नको लागिलाई पनि आउँछ। अर्को भाषाले भने तपाईँलाई परमेश्वरदेखि अलग राखेर, यीशु ख्रीष्टदेखि अलग राखेर परमेश्वरबाट अनन्त अनन्तको लागि अलग गर्नको लागिलाई पनि आउँछ। तर आज सावधान छ त्यसको पनि, त्यसको पनि सावधान छ। त्यो सावधान कसरी, यीशु ख्रीष्टमा आउनुहोस्। हालेलुया, यीशु ख्रीष्ट तपाईँको धर्म परिवर्तन गर्नका लागि आउनु भएन। यीशु ख्रीष्टले यसरी भन्नुभयो, यदि को मौका आउँदछ भने ऊ अन्धकारबाट जीवनमा सर्दछ। अनि त्यो यीशु जो कलवरीको क्रुसमा टाँगिनु भएको थियो तपाईँ र मेरो पापको लागिलाई, त्यो पापलाई उठाएर चाहिँ परमेश्वरको सन्तान हुनका लागिलाई यीशु ख्रीष्ट स्वर्गीयको वैभवलाई छोडेर आउनु भएको छ। तपाईँ र मेरो अनन्त अनन्तको लागिलाई भविष्य छ भने त्यो केवल कलवरीको क्रुसमा टाँगिएको यीशु ख्रीष्टलाई ग्रहण गरेको बादमा मात्रै छ। आज धेरैजना व्यक्तिले भन्ने गर्ने गर्दछन् खाइसार लाइसार र मरेपछि लम्पसार। तर आज तपाईँलाई म बताउन चाहदछु, परमेश्वरले यो जीवन खाइसार लाइसार लम्पसारको लागिलाई बनाउनु भएको होइन, यो जीवनको बादमा पनि परमेश्वरले तपाईँको लागिलाई जीवन राखिदिनु भएको छ। अनि त्यो जीवन कसद्वारा आउँदछ, यीशु ख्रीष्टद्वारा आउँदछ। हालेलुया, त्यो यीशुलाई जब तपाईँको आफ्नो जीवनमा बोलाउनु हुँदछ नि, त्यो यीशुले तपाईँको जीवनमा ठुलो काम गर्नुहुनेछ। तर विडम्बनाको कुरो कि हो, दुष्ट त चोर्न र मार्न र नष्ट गर्नका लागि आउँदछ। इट इज द डेभिल हु ब्रॉट द प्रॉब्लम इन योर लाइफ, तपाईँको जीवनमा हो शैतानले तपाईँको जीवनमा हो त्यो किसिमको दुविधालाई, त्यो किसिमको परिस्थितिहरूलाई ल्याइरहेको छ। तर यहाँ हो त्यो संसार भत्किएको भए तापनि उत्पत्ति एक अध्यायको हो एक पदमा दुई पदमा त्यो संसार परमेश्वरले बनाउनु भएको संसारलाई दुष्टले भत्काए तापनि हामीलाई वचनले के भन्दछ, परमेश्वरले अब यो अन्धकारलाई हो उज्यालोमा परिवर्तन गर्न गइरहनु भएको छ। अब यो भत्किएको संसारलाई परमेश्वरको वचनले भन्दछ उहाँले फेरि पनि निर्माण गर्न गइरहनु भएको छ। अनि आज पनि तपाईँ सोचिरहनु भएको होला, कसरी म यो अन्धकारमै पूर्ण समयलाई पार गर्न सक्छु, कसरी म यो भत्किएको जीवनलाई बनाउन सक्दछु। तीन पदले भन्दछ परमेश्वरले बोल्नुभयो, परमेश्वरले के गर्नुभयो, बोल्नुभयो।
अनि त्यो बोलाइको बादमा के भएको छ परमेश्वरले भन्नुभयो त्यो उज्यालो होस् त्यहाँ बाइबलले भन्दछ तब उज्यालो भयो एक दिन परमेश्वरले मलाई यसरी भन्नुभयो उज्यालो देख्न चाहने व्यक्तिहरूले उज्यालो बोल्नु पर्दछ आज धेरै पटक व्यक्तिहरूले के गर्दछन् कि अन्धकारमय पूर्ण समयमा अन्धकारको धेरै चर्चा गर्ने गर्दछन् तर यहाँ देख्दछौँ हो परमेश्वरले त्यो अन्धकारपूर्ण समयलाई त्यो भत्किएको संसारलाई आकार बिनाको संसारलाई हो एक्सप्लेन गर्नु भएन स्पष्ट स्पष्टीकरण दिनु भएन किन भयो कसरी भयो के भएर भयो भन्ने कुरालाई हामी यहाँ देख्दैनौँ तर जब पनि हामी देख्दछौँ कि येशू ख्रिस्ट परमेश्वरले के गर्नुभएको छ उहाँले वचन बोल्नु भएको छ अर्को भाषाले भने अनली द वे यु क्यान फिक्स द डार्कनेस इन यो लाइफ इज थ्रु द कन्फेसन अफ द वर्ड अफ गड परमेश्वरको वचन जब तपाईँ मुखबाट बोल्नु हुँदैछ किन वचनले भन्दछ नि त कि जब यौना 6:63 पढ्दछौँ कि हो मैले बोलेको वचन चाहिँ तिमीहरूको लागि जीवन र आत्मा हो तपाईँको बोलीमा जीवन र आत्मा छ अनि जब जब तपाईँ बोल्नु हुँदछ कि त तपाईँले जीवन बोल्दै हुनुहुन्छ कि त बोल्दै हुनुहुन्छ कि त मृत्यु बोल्दै हुनुहुन्छ तर आज म तपाईँलाई बताउन चाहदछु धेरै मानिसहरू जीवनको अन्धकारमय पूर्ण समयदेखि माथि हो उठेर उज्यालोमा प्रवेश गर्न गिरेको र चुकेको कारण चाहिँ ती व्यक्तिहरूले जीवनमा परमेश्वरको प्रतिज्ञालाई वचनलाई बोल्दैनन् यहाँ हामी देख्दछौँ तपाईँ अन्धकारमय पूर्ण समयबाट विजय प्राप्त गर्न चाहनुहुन्छ भने उज्यालो बोल्नुहोस् आज तपाईँ हस्पिटलको बेडमा हुनुहुन्छ होला यो वचन सुन्दा र हेर्दै गर्दाखेरि तपाईँको अवस्था पनि यो भजन उत्पत्ति 1:2 जस्तै नै भत्किएको डामाडोल हो अन्धकारमय पूर्ण समय छ होला तर परमेश्वरले उहाँको वचनबाट उपाय दिनुभएको छ तपाईँ के चाहनुहुन्छ अन्धारोमा उज्यालो आएको चाहनुहुन्छ उज्यालो बोल्नुहोस् तपाईँ विराम अवस्थामा चङ्गा आएको चाहनुहुन्छ येशू ख्रिस्टले खानुभएको कोराको चोटले म चङ्गाई भएको छु तर धेरै पटक मानिसहरू उल्टा गर्ने गर्छन् के उल्टा गर्दछ उनीहरूले के गर्छ जीवनलाई बोल्दैनन् हो स्वास्थ्यलाई बोल्दैनन् हो हो प्रशस्त आशिषलाई बोल्दैनन् अनि त्यही कारणले गर्दाखेरि अन्धकारपूर्ण समय अन्धकारमै नै रहिरहँदछ तर आज परमेश्वर तपाईँलाई उत्साह दिँदै हुनुहुन्छ प्रभु के भन्दै हुनुहुन्छ अन्धारोमा उज्यालो बोल तपाईँ भन्नुहुन्छ होला हो परमेश्वरकोमा पो शक्ति छ त परमेश्वरकोमा पो परमेश्वर पो अलौकिक परमेश्वर हुनुहुन्छ त के हाम्रोमा शक्ति छ तर हामीलाई वचनले के भन्दछ हाम्रो मुखमा शक्ति छ हालेलुया किनभने परमेश्वरको स्वरूप र समानतामा हामीलाई सृजना गर्नुभएको अनि तपाईँ भन्नुहुन्छ होला मैले कति बोले त कहिले पनि हो भएको छैन त के तपाईँले परमेश्वरको वचनको लाइनमा बोल्नु भएको छ प्रभुको वचनको आधारमा बोल्नु भएको छ यदि परमेश्वरको आधारमा बोल्नु भएको छ भने म तपाईँलाई बताउन चाहदछु परिस्थितिले तपाईँलाई रोकेर राख्न सक्दैन अन्धकारमय पूर्ण समयले तपाईँलाई रोकेर राख्न सक्दैन परमेश्वरको वचनले भन्दछ हो धेरै पटक व्यक्तिहरूले अन्धकारमय पूर्ण समयमा उज्यालो बोल्न आवश्यक छ तर अँध्यारो अवस्थामा धेरै मान्छेले कम्प्लेन गर्छ ओ किन भयो नि के भएर भयो नि मेरो परिवार किन टुट्यो नि मेरो जीवनमा किन यस्तो अवस्था भयो भनेर धेरै मानिसहरूले कम्प्लेन गर्ने गर्दछ तर एकजना प्रभुको दासले यसरी भन्नुहुन्छ वेन यु कम्प्लेन यु रिमेन बट वेन यु प्रेज गड विल रेज जब तपाईँ गनगन गर्नुहुन्छ जहाँको तिनै रहनुहुन्छ तर जब तपाईँ परमेश्वरलाई प्रशंसा गर्नुहुन्छ परमेश्वरले तपाईँलाई उठाउने काम गर्नुहुँदछ हालेलुया हालेलुया हो परमेश्वरले तपाईँको जीवनमा उज्यालो ल्याएको चाहनुहुन्छ भने उज्यालो बोल्नुहोस् यदि तपाईँ हो स्वास्थ्य परमेश्वरले ल्याएको चाहनुहुँदछ भने स्वास्थ्य बोल्नुहोस् किनभने परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ वेन यु किप कन्फेसिङ द प्रब्लम इट बिकम बिगर एन्ड बिगर जब तपाईँ समस्यालाई बोलेको बोले बोलेको बोले बोलेको बोले बोलेको बोले गर्नुहुँदछ त्यसलाई तपाईँले के गर्नुहुँदछ ठुलो बनाइरहनु भएको हुँदछ मलाई थाहा छ अझै पनि
जब हाम्रो जीवनमा हामीले विवाह गरेको 5 वर्षसम्म पनि नानी नभएको अवस्थामा प्रभुले मलाई भन्नुभयो बाइबलको सबै प्रतिज्ञालाई निकालेर मुखबाट बोलेको बोले गर 7 महिनासम्म बोले मैले कति महिनासम्म 7 महिनासम्म बोले 7 महिनाको बादमा परमेश्वरले यस्तो आवाज दिनुभयो कि तेरो श्रीमती प्रेग्नेन्ट छ नभन्दै नै गएर जाँचेको त मेरो श्रीमती प्रेग्नेन्ट थियो अनि आज हाम्रो छोरी करिबन 5 वर्षको पुग्न आटेकी छिन् मैले भन्न चाहेको कुरा के हो त भन्दाखेरि तपाईको जीवनमा परमेश्वरले के गरेको चाहनुहुन्छ परमेश्वरको वचनमा प्रशस्तै लेखिएको छ प्रतिज्ञा त्यो प्रतिज्ञालाई प्राप्त गर्नको लागिलाई परमेश्वरको प्रतिज्ञालाई बोल्न आवश्यक छ परमेश्वरले यहाँ अन्धकारमय पूर्ण समयमा के गर्नुभयो उज्यालो बोल्नुभयो हालेलुया तपाईको जीवनमा परमेश्वरको काम भएको चाहनुहुन्छ उज्यालो बोल्नुस् हालेलुया स्वास्थ्य बोल्नुस् हालेलुया ओ आशिषले बोल्नुस् हालेलुया परमेश्वरले तपाईको जीवनमा काम गर्नुहुन्छ भन्ने पसिबिलिटीलाई बोल्नुस् जब तपाई बोल्नु हुँदछ नि तपाईको जीवनमा परमेश्वरको अलौकिक किसिमको काम हुँदछ जब तपाई डाक्टरकोमा जानुहुन्छ डाक्टरले पहिलो चोटि के गर्छ तपाईलाई जिब्रो निकाल्न लाउनुहुन्छ अनि जब तपाई जिब्रो निकाल्नु हुँदछ जिब्रो निकालिसकेपछि डाक्टरले जिब्रो हेरेर नै कतिवटा विराम तपाईको लागिलाई बताइहाल्दछ त्यसैले नै हाम्रो जीवनमा पनि हाम्रो बोलीमा पनि शक्ति छ यदि परमेश्वरबाट आशीर्वाद पाउन चाहनुहुन्छ भने तपाईले हो उत्पत्ति 1:2 3 पद जस्तै गरेर बोल्नुस् जब परमेश्वरले जबसम्म परमेश्वरले बोल्नु भएन नि तबसम्म परमेश्वरले देख्न भएन वन सेकेन्ड जबसम्म परमेश्वरले बोल्नु भएन नि के बोल्नु भयो उहाँले उज्यालो बोल्नु भयो नि त केमा अन्धकारमा भत्किएको संसारमा उहाँले समाधान बोल्नु भएको छ जबसम्म तपाई बोल्नु हुन्न तबसम्म तपाई देख्नु हुन्न तपाई जीवनमा के देख्न चाहनुहुन्छ चंगाई देख्न चाहनुहुन्छ चंगाई बोल्नुस् तपाई आशिष देख्न चाहनुहुन्छ आशिष बोल्नुस् तपाई भन्नुहुन्छ होला के परमेश्वरको काम यसरी हुँदछ परमेश्वरको वचनले हामीलाई त्यही त भन्दछ कि तपाई र मेरो मुखको बोलीमा शक्ति छ शक्ति छ हो तपाई समस्यामा हुनुहुन्छ होला समस्यामा भए तापनि तपाईले समाधान बोल्नुस् तपाई हुन सक्छ होला तपाई विवाह गरेको यति लामो समयसम्म पनि तपाईको नानी भएको छैन होला यो डाक्टरलाई त्यो डाक्टरलाई त्यो डाक्टरलाई विभिन्न आयुर्वेदिक दबाई तपाईले ट्राई गर्नुभयो होला तर आज म तपाईलाई बताउन चाहन्छु तपाईको जीवनमा परमेश्वरले सन्तान ल्याएको चाहनुहुन्छ भने म तपाईलाई बताउन चाहन्छु जहिले पनि भन्नुस् परमप्रभु मेरो गोठालो हुनुहुन्छ मलाई नानीको अभाव हुँदैन परमप्रभु मेरो गोठालो हुनुहुन्छ मलाई नानीको अभाव हुँदैन the eliminations of the dark season from your life is only through the confession of the word of god तपाईको जीवनबाट गएको चाहनुहुन्छ त्यो सबै किसिमको अन्धकारमय पूर्ण समय बोल्नुस् त्यही भएर हामी जब हितोपदेश 18:21 मा पढ्दछौँ जीवन र मृत्युको शक्ति बोलीमा हुँदछ तपाईको परिस्थितिमा पनि हुँदैन अन्धकारपूर्ण समयमा पनि हुँदैन कुनै दुष्ट शैतानमा पनि हुँदैन कुनैमा पनि हुँदैन तर तपाईको जिब्रोमा हुँदछ तपाईको बोलीमा हुँदछ तर के एकचोटि मात्रै बोल्ने होइन जब तपाईँले उत्पत्तिमा हेर्नुहुँदछ भने परमेश्वरले सृजना गर्नको लागि 5 दिन बोल्नु भएको छ तपाईँ पनि बोलेको बोले गर्नुहोस् बोलेको बोले गर्नुहोस् बोलेको बोले गर्नुहोस् जब तपाईँ बोलेको बोले गर्नुहुन्छ तपाईँले स्वर्गीयलाई तपाईँले के गर्नुहुँदछ तपाईँको लागिलाई काम गर्नका लागिलाई ओ खटाइरहनु भएको हुँदछ ओ सी गड गड स्पोक अ 5 डेज परमेश्वरले 5 दिनसम्म बोल्नु भएको छ अनि तपाईँ पनि आज परमेश्वरबाट आशीर्वाद पाउन चाहनुहुँदछ बोलेको बोले गर्नुहोस् बोलेको बोले गर्नुहोस् बोलेको बोले गर्नुहोस् बोलेको बोले गर्नुहोस् जबसम्म परमेश्वरले तपाईँको जीवनमा उज्यालो ल्याउनुहुन्न बोलेको बोले गर्नुहोस् आजको यो वचनबाट आशिषित हुनुभयो भने हामी आशा गर्दछौँ र आशा गर्दछौँ कि यो वचनले तपाईँको अन्धकारमय पूर्ण समयलाई ओभरकम गर्नका लागिलाई तपाईँलाई प्रेरित गरेको छ प्रभुले तपाईँ सबैलाई आशिष दिएका हुन् जय मसीह अनि नमस्कार दर्शकबिन आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो के तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ यदि चाहनुहुन्छ भने हामीलाई यस ठेगानामा सम्पर्क गर्नुहोला कार्यक्रम ओड एन लाइफ इमेल odenlifechurch@gmail.com मोबाइल 9841516130 9841516130 तपाईँ फेसबुकमा पनि हामीसँग जोडिन चाहनुहुन्छ भने यो पेजलाई फलो गर्नुहोस् र युट्युबमा पनि जोडिन चाहनुहुन्छ भने यो च्यानललाई फलो गर्नुहोस्
हामी निरन्तर तपाईको निम्ति प्रार्थना गरिरहेका छौं। परमेश्वरले तपाईलाई आशिष दिनु भएको होस्। हामी एउटा गाना गाउने गर्थ्यौ, बिर्सिदेऊ विगतका कुरालाई, भुलिदेऊ अतीतका पलहरूलाई। हेर्नुहोस् है, बिर्सन आवश्यक छ तपाईँको भविष्यलाई होइन, तपाईँको हिजोको गल्तीलाई, हिजोको कमजोरीलाई भुल्न आवश्यक छ। धेरै पटक मानिसहरू भविष्यमा लम्किन नसकेको कारण चाहिँ किन हो त भन्दाखेरि, किनभने हिजोको दिनलाई बिर्सिँदैन नि त। हिजोको दिन तपाईँले चाहेर पनि तपाईँले सुधार्न सक्नुहुन्न।